नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। अन्ततः सामाजिक सञ्जालमा समेत जाजरकोटका एक युवकलाई डोरीले बाँधेर कुटपिट गर्ने जनप्रतिनिधिमाथि कारबाही गर्नुपर्ने माग उठेपछि जुनेचाँद गाउँपालिका 2 का वडा अध्यक्ष रामबहादुर नेपाली प्रहरीको फन्दामा परेका छन्। स्थानीय युवक प्रेम नेपालीलाई पोषण भत्ता माग्दा पिटिएपछि वडा अध्यक्षलाई कारबाही गर्नुपर्ने माग उठेको छ। अधिकारको कुरा राख्दा निर्ममताका साथ पिटिएका युवकले न्याय पाउनुपर्ने पक्षमा आवाज बुलन्द बन्दै गर्दा वडा अध्यक्ष नेपालीमाथि कारबाहीको माग पनि उठिरहेको थियो। यद्यपि यो घटनालाई गुपचुप राख्न प्रहरीलाई नै दबावमा पार्दै दुई पक्षबीच मिलापत्र नै गराइएको थियो। तर यो घटनाको चर्को आलोचना भएपछि वडा अध्यक्षलाई कानुनी दायरामा ल्याउन प्रहरीलाई दबाव बढेको थियो र फलस्वरूप वडा अध्यक्ष पक्राउ परेका छन्। आफ्ना स्थानीय तहका जनताको सुरक्षा र सुविधाको सुर्ता गर्नुपर्ने जनप्रतिनिधि नै स्थानीयवासीमाथि कुटपिटमा उत्रिएपछि उनलाई कस्तो कारबाही होला जनता हेरेर बसेका छन्। त्यस्तै जाजरकोटकै अर्को प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गरेका छौँ। सम्बन्धित निकायको गम्भीर लापरवाहीले गर्दा जाजरकोटको भेरी नगरपालिकामा 920 बालबालिकाले 1 वर्षको पोषण भत्ता नपाउने अवस्थामा पुगेका छन्। पोषणमा सुधार ल्याउने उद्देश्यले सरकारले 5 वर्ष मुनिका बालबालिकालाई दिँदै आएको आर्थिक वर्ष 2077-78 को पोषण भत्ता भेरीका 4 वटा वडाका बालबालिकाले नपाउने भएका छन्। खासमा एनआईसी एसिया बैंकले सम्झौता अनुसार काम नगर्दा भत्ता गुमेको बताइएको छ। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। त्यस्तै चिकित्सा क्षेत्रका विद्यार्थीहरूमाथि चरम लापरवाही भएको प्रसङ्ग पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। विदेशमा एमबीबीएस पढेर आएका विद्यार्थीहरू सोही देश फर्किन नपाउँदा र यता सरकारले कुनै व्यवस्था नगरिदिँदा उनीहरू घर न घाटको अवस्थामा पुगेका छन्। खासमा चीनका विभिन्न विश्वविद्यालयमा एमबीबीएस पढाइसकेका विद्यार्थीहरू अहिले इन्टर्नसिप गर्नका लागि माग गरिरहेका छन् र उनीहरूले इन्टर्नसिप गर्न नपाउँदा अन्योलमा परेका छन्। विद्यार्थीहरू अहिले दिनहुँ चिकित्सा शिक्षा आयोगमा धरना दिन विवश छन्। विद्यार्थीहरूको यो पीडा पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्या भोगिरहनु भएको छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 980115 72424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ 9884 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। र टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर डिस्प्ले भइरहेको छ। कल गर्दा पैसा लाग्ने छैन। समाजमा भएका कुनै पनि गलत गतिविधि विरुद्ध खबरदारी गर्न चाहनुहुन्छ र आफ्नो समस्याबारे गुनासोबारे हामीलाई केही जानकारी गराउन चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। विशेष गरी यो फलोअप विषय रहेको छ। हिजोको कार्यक्रममा पनि हामीले यो विषय उठान गरेका थियौँ र सामाजिक सञ्जालमा अहिले निकै आलोचनाको विषय बनिरहेको छ, निकै चर्चामा छ यो विषय। स्थानीय एक युवकलाई डोरीले बाँधेर कुटपिट गरेको आरोपमा जाजरकोटको जुनेचाँद गाउँपालिका 2 का अध्यक्ष धनबहादुर नेपाली पक्राउ परेका छन्। वडा अध्यक्ष नेपालीलाई बिहिबार उनकै घरबाट पक्राउ गरिएको जाजरकोट प्रहरीले जनाएको छ। वडा अध्यक्ष नेपालीले स्थानीय सर्पे नेपालीलाई डोरीले बाँधेर कुटपिट गरेका थिए। यो फलोअप रिपोर्ट हेर्नुहोस्। जुनिचाँदी गाउँपालिका 2 का वडा अध्यक्ष रामबहादुर नेपालीले एक स्थानीय युवकलाई कुटपिट गरेको विषय निकै चर्चामा छ। वडा अध्यक्ष नेपालीले स्थानीय सर्पे नेपालीलाई डोरीले बाँधेर कुटपिट गरेका थिए। कुटपिटको भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि वडा अध्यक्षमाथि कारबाही गर्नुपर्ने माग उठेको थियो। तर अन्ततः कारबाही गर्न दबाव बढेपछि वडा अध्यक्ष नेपालीलाई प्रहरीले पक्राउ गरेको छ। सामाजिक सञ्जालमा वडा अध्यक्ष नेपालीको चौतर्फी विरोध भएपछि प्रहरीले घटना भएको 1 सातापछि उनलाई पक्राउ गरेको हो। वडा अध्यक्ष नेपालीले सर्पेलाई साउन 15 गते सामाजिक सुरक्षा भत्ता लिन वडा कार्यालय गएका बेला कुटपिट गरेका थिए। प्रहरीका अनुसार त्यसबेला सर्पेले मादक पदार्थ सेवन गरेर अपशब्द बोलेको भन्दै वडा अध्यक्षले डोरीले बाँधेर कुटेका थिए। त्यसपछि घटनास्थल पुगेको प्रहरीले
कुटपिट गर्ने वडा अध्यक्षलाई कारबाही गर्नुका साटो उल्टै मिलापत्र गराएर छाडेको थियो, जसको सर्वत्र आलोचना भएको थियो। दर्शक महानुभावहरू, यो घटनालाई मिलाउन खोजिएको थियो, दुवै पक्षबीच मिलापत्र समेत गरिएको थियो, तर यो निर्ममतापूर्वक गरिएको कुटपिटको घटनालाई लिएर सामाजिक सञ्जालमा जुन भिडियो भाइरल भयो, त्यस पछाडि एक जनप्रतिनिधिले एक स्थानीय युवकमाथि गरेको यो निन्दनीय कार्यको विरोध भएको थियो। चर्को आवाज उनलाई कारबाही गर्नुपर्ने पक्षमा उठेको थियो र सोही अनुसार प्रहरीलाई दबाव बढेपछि यति बेला वडा अध्यक्षलाई पक्राउ गरिएको छ र अब उनलाई कस्तो किसिमको कारबाही हुन्छ भनेर यति बेला जनता हेरेर बसेका छन्, किनभने जनप्रतिनिधि स्थानीय नागरिकको सुरक्षाका लागि हुन् र विशेष गरी ती नागरिकको संरक्षण गर्नुपर्ने दायित्व जनप्रतिनिधिले बोकेका हुन्छन्। तर तिनै जनप्रतिनिधिबाट स्थानीय नागरिकमाथि कुटपिट हुनु यो अत्यन्त निन्दनीय घटना हो र यसको यति बेला सामाजिक सञ्जालमा समेत चर्को आलोचना भइरहेको छ र यो विषयलाई हामीले हिजो कार्यक्रममा समावेश गरेका थियौँ। त्यस पछाडि आज उनलाई पक्राउ गरिएको छ, वडा अध्यक्षलाई उनकै घरबाट प्रहरीले पक्राउ गरेको जानकारी दिएको छ। यति बेला जाजरकोटकै यही विषयमा हामी थप जानकारी लिन्छौँ। यति बेला हामीसँग जोडिनु भएको छ जाजरकोटका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटा हाम्रो सम्पर्कमा हुनुहुन्छ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। अब यति बेला सामाजिक सञ्जालमा समेत निकै चर्चा भइरहेको विषय र यद्यपि प्रहरीले आज यो वडा अध्यक्ष जो कुटपिटमा उत्रिएका थिए उनलाई पक्राउ गरिएको भनेर जानकारी प्राप्त भएको छ। यो घटनाको बारेमा अलिकति विस्तृतमा बताइदिनुहोस् न सर। घटनाको विषयमा म चाहिँ योभन्दा पहिला एक हप्ता बिदामा थिएँ, म हिजो आइपुगेँ होइन। तथापि मैले यो सामाजिक सञ्जाल मार्फत र मैले हाम्रो सहायक मार्फत चाहिँ घटनाको विवरणहरू मैले चाहिँ सूचना प्राप्त गरेको छु। अब त्यो जुन भिडियोमा देखाइएको छ त्यो वास्तवमा निकै आपत्तिजनक चाहिँ त्यो व्यवहार देखिएको छ होइन। एउटा मान्छेलाई त्यसरी चाहिँ बाँधेर पिट्नु वास्तव मानवीयताको विरुद्धको कुरा हो त्यो। यो चाहिँ बस मैले यो नै हाम्रो त्यो सम्बन्धित वडा अध्यक्षलाई फोन गरेर बुझेपछि उहाँले सामाजिक सुरक्षा भत्ता वितरण गर्ने क्रममा उहाँले चाहिँ ढुङ्गामुढा गर्नुभयो। त्यसपछि उहाँलाई चाहिँ नियन्त्रणमा लिएको भनेर भन्नुभएको होइन। अनि अब त्यस्तो घटनाहरू मिडियामा आइसकेपछि र विभिन्न सामाजिक सञ्जालमा भाइरल भइसकेपछि पकेटहरू एकदमै ध्यान आकर्षित भएको छ। हिजो नै उहाँलाई चाहिँ हामीले प्रहरीको सम्पर्कमा हुनुहुन्छ र उहाँ सम्भवतः चाहिँ उहाँ यहाँ जिल्ला प्रहरी कार्यालय आउँदै हुनुहुन्छ प्रहरीसँग होइन। आएपछि अब उहाँको केस अनुसन्धान गरेर उहाँलाई चाहिँ कानुन अनुसारको प्रक्रिया अगाडि बढ्छ। अब सिडिओ साहब, तपाईँ आफैले पनि भन्नुभएको छ भिडियोमा देखिएअनुसार यो अत्यन्त निन्दनीय घटना हो भनेर तपाईँले भन्नुभएको छ र यसलाई लिएर अहिले सर्वत्र आलोचना पनि भइरहेको छ, किनभने एक जनप्रतिनिधि आफै कुटपिटमा संलग्न हुनु, जसले नागरिकको संरक्षण गर्नुपर्ने दायित्व बोकेका हुन्छन्, तिनै जनप्रतिनिधिबाट यसरी नागरिकमाथि कुटपिट हुनु यो अत्यन्त निन्दनीय घटना हो भनेर भनिएको छ। यद्यपि यो घटनालाई प्रहरीले दुवै पक्षबीच मिलाउनका लागि मिलापत्र समेत गरेको थियो, यसलाई चाहिँ कसरी लिने? होइन, त्यो मिलापत्र गरेको विषयमा चाहिँ त्यो गरेको छ गाउँमा चाहिँ मिलापत्र गरेको विषय भन्ने मैले पनि सामाजिक सञ्जाल मार्फत नै हेरेको त्यो विषय होइन। अब त्यो विषय मिलापत्र हुँदैन। अब चाहिँ यदि जो मान्छे पीडित छ त्यो मान्छे पीडितले चाहिँ जाहेर दिनुहुन्छ, यदि पीडितले जाहेर दिनु भएन भने पनि हामीले त्यो भिडियोको माध्यमबाट र प्रहरी प्रतिवेदनको माध्यमबाट आवश्यक कानुनी प्रक्रियामा अगाडि बढ्छ। अब सिडिओ साहब, यो घटनाले विशेष गरी समाजमा एक किसिमको नकारात्मक मेसेज पनि गएको छ कि जनप्रतिनिधि भएर आफै नागरिकमाथि यसरी कुटपिट गर्नु। यद्यपि त्यहाँ प्रहरीलाई जिम्मा लगाउन सकिन्थ्यो, यदि ती युवकको हातबाट केही गल्ती भएको हो भने त्यसलाई सम्झाइ बुझाइ गर्नुपर्ने अथवा सकिएन भने प्रहरीको जिम्मेवारीमा लगाउनु पर्ने थियो भन्ने किसिमका आवाजहरू पनि उठिरहेका छन्। यसले समाजमा कस्तो किसिमको मेसेज दियो, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? अब घटनाको विषयवस्तु अगाडि अथवा पछाडि के हो त्यो विषयवस्तुतिर नजाउँ। हामी जुन भिडियोमा जे देखाएको छ त्यो विषयमा भन्नुपर्दाखेरि जनप्रतिनिधिले त्यसरी चाहिँ हातपात गर्नु हुँदैन। कुनै पनि पब्लिकलाई जनप्रतिनिधि मात्र नभएर इभन प्रहरीले र कसै पनि व्यक्तिले कसैलाई पनि त्यसरी अमानवीय व्यवहार गर्नु हुँदैन होइन। देशमा कानुन छ, रुल अफ ल छ, प्रहरी छ, प्रशासन छ। प्रहरी प्रशासनले कानुनी कारबाही गर्ने हो। अहिलेको 21 शताब्दीमा त्यसरी चाहिँ मानिसलाई अब बाँधेर अथवा पिटेर त्यसको गरेको गलत क्रियाकलापलाई त्यसरी चाहिँ पिट्ने बाँध्ने भन्दा पनि कानुनी प्रक्रियामा गएर अगाडि बढ्नुपर्ने कुरा हो। त्यसरी चाहिँ जुन भिडियोमा आएको छ त्यसो हुनुहुन्थेन भन्ने मेरो बुझाइ हो।
त्यो गलत हो। अब सिडिओ साहब, अन्त्यमा जस्तो अब सर्वत्र यति बेला ती वडा अध्यक्षमाथि जसले यस्तो निन्दनीय कार्य गरेका छन् तिनीमाथि कारबाही हुनुपर्ने माग उठिरहँदा अब तपाईँ जिल्लाको एक प्रमुख हुनुहुन्छ, अभिभावक हुनुहुन्छ प्रशासनिक निकायको, अब यो अवस्थामा ती वडा अध्यक्ष यदि गल्ती भएकै हो र यो घटनाको सत्य तथ्य छानबिन गरेर उनको दोष देखियो भने, यद्यपि अझै पनि छानबिनका क्रममै छ यो घटना, आज बल्ल पक्राउ गरिएको छ, अब तिनलाई कारबाही हुन्छ, हामी कहीँ कतै चुक्दैनौँ भन्ने किसिमको प्रतिबद्धता चाहिँ के छ? तपाईँ कसरी आश्वस्त पार्न चाहनुहुन्छ? यो प्रमुख जिल्ला अधिकारीको कार्यक्षेत्रभित्र पर्ने विषयवस्तुमा प्रतिबद्धता गर्ने, किन भन्दाखेरि हामी प्रमुख जिल्ला अधिकारीमा आइसकेपछि कानुन बमोजिमको कामहरू हामीले गर्नै पर्ने हुन्छ होइन। जे हामीलाई कानुनले जे निर्दिष्ट गर्छ कानुनभन्दा बाहिर गएर हामी काम गर्दैनौँ र कानुनले जे गर भन्छ त्यो हामी छोड्दैनौँ फेरि है। र उहाँ चाहिँ एउटा प्रहरीको नियन्त्रणमा आउनुभएको छ, प्रहरीले चाहिँ इन्भेस्टिगेसन गर्छ र त्यसबाट उहाँ चाहिँ यदि दोषी ठहरिनु भयो भने उहाँलाई प्रचलित कानुन बमोजिम कारवाही गर्ने कुरामा प्रतिबद्ध छौँ। हस्, समय र जानकारीका लागि धन्यवाद सिडिओ साहब। धन्यवाद, यहाँलाई धन्यवाद। दर्शकहरू, यस घटनाको बारेमा हामीले थप जानकारी लियौँ। यद्यपि यससँग सम्बन्धित रहेका अन्य व्यक्तिहरूसँग पनि हामी कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। हाम्रो कोसिस असफल भएको छ र प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद देवकोटासँग हामीले जानकारी लिएका छौँ र यस विषयलाई हामी आगामी दिनमा फेरि पनि फलोअप गर्नेछौँ भन्दै यति बेला हामी यस विषयमा थप कुराकानी गर्नका लागि कोसिस गरिरहेका छौँ भन्ने किसिमको जानकारी मलाई प्राप्त भएको छ। जो शिवा बस्नेत हुनुहुन्छ, जुनेचाँदी गाउँपालिकाका उपाध्यक्ष, उहाँलाई जोड्ने प्रयास गरिरहेका छौँ तर उहाँसँग कुराकानी हुन सकेको छैन। मलाई जानकारी प्राप्त भएअनुसार यसै विषयमा हामी थप कुराकानी गर्ने कोसिस त गरिरहेका छौँ, थप जानकारी लिने प्रयास गरिरहेका छौँ, किनभने यो घटनालाई किन मिलाउनका लागि मिलापत्र गरियो, यस किसिमको निन्दनीय घटनालाई किन प्रहरी समक्ष पुर्याइएन अथवा कानुनी दायरामा ल्याइएन, यो अहम प्रश्न यति बेला उब्जिएको अवस्था छ। यति बेला यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग जोडिनु भएको छ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दीपक कुमार शाही हाम्रो सम्पर्कमा जोडिनु भएको छ। शाही सर, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हजुर। अब यहाँको गाउँपालिकामा वडा अध्यक्षले विशेष गरी एक युवकमाथि कुटपिट गरेको घटना अहिले निकै आलोचनाको विषय बनिरहेको छ। यद्यपि वडा अध्यक्षलाई प्रहरीले पक्राउ समेत गरेको छ। यो घटनाको अलिकति भित्री रहस्य चाहिँ के हो? तपाईँहरूले कसरी यो घटनालाई लिनुभएको छ? तपाईँहरूले आफ्नो तर्फबाट केही छानबिन गर्नुभयो कि भएन, यसबारे बताइदिनुहोस् त। हजुर सर, यो घटना 15 गते घटेको रहेछ। म पनि अहिले पालिकाभन्दा यता बाहिरतिर काम विशेषले आएको छु। हजुर, अहिले म पालिकाभन्दा बाहिर छु। अनि त्यहाँ 15 गते घटेको घटना रहेछ। त्यो विषयमा मैले पछि त्यहाँ वडा अध्यक्षलाई पनि फोन गरेर मैले बुझेँ, त्यसपछि अन्य व्यक्तिलाई पनि बुझ्दाखेरि हजुर त्यहाँ त्यो वडामा 15 गते सामाजिक सुरक्षा भत्ता वितरण हुँदै थियो अरे, बालबालिकाको पोषण भत्ता वितरणको कार्यक्रम रहेछ। हजुर, त्यहाँ मान्छेहरू पनि त्यहाँ भेला भएको रहेछन् भत्ता लिनको लागि। अनि त्यसपछि त्यो जो भाइ छ नि सर्वे परियार भन्ने भाइ, त्यहाँ आउनु भएको रहेछ मदिरा सेवन गरेर। अनि त्यो विषयमा चाहिँ भत्ताको विषयमा सामान्य चाहिँ डिस्कस भएको। अनि पछि त्यो गर्दाखेरि अनि उहाँलाई चाहिँ नियन्त्रण लिँदाखेरि त्यस्तो भएको भन्ने कुरा चाहिँ हामीलाई त्यही वडा अध्यक्षले बताउनु भएको थियो। अनि त्यो अरूले पनि त्यही त्यहाँबाट स्थानीय नागरिकहरूले पनि त्यही बताउनु भएको थियो। हजुर, खासमा यो अब साईजी अब विशेष गरी यो सामाजिक सुरक्षा कोषको विषयलाई लिएर विवाद भएको देखिन्छ होइन, यहाँले पनि त्यही बताउनु भएको छ। तर यो कोषलाई सामाजिक सुरक्षाको विषयलाई लिएर भन्दा पनि हजुर त्यो भाइले मदिरा सेवन गरेर त्यो सामाजिक सुरक्षा विषयमा होइन के बोलिरहेको थियो, आमबुवालाई पनि पिटेर आइरहेको थियो भन्ने कुरा त्यहाँ हामीलाई त्यही बताउनु भएको थियो उहाँहरूले। हजुर, तर यो घटनालाई त्यही गाउँमा मिलाउनका लागि मिलापत्र समेत गरियो होइन, तर गाउँपालिकाले कुनै त्यस्तो किसिमको एक्सन चालेन भन्ने किसिमको गुनासो पनि छ। होइन त्यस्तो होइन सर, पालिकाले किन एक्सन चालेकै छ। हजुर, मैले त्यहाँ अहिले चाहिँ हाम्रो निमित्त परम प्रशासकीय अध्यक्ष सर हुनुहुन्छ एकजना, उहाँलाई मैले त्यो विषयको बारे बुझ्नु भनेकै छु है। हजुर, र त्यो चाहिँ मिलाउने मिलोमतो गर्ने त्यस्तो भन्ने केही पनि भएको छैन, त्यस्तो होइन। आज मात्र प्रहरीले वडा अध्यक्षलाई चाहिँ पक्राउ गरेको छ। हजुर, त्यस्तो चाहिँ छैन सर। त्यस्तो वडा अध्यक्षले चाहिँ त्यो एउटा भाइमाथि जस्तै उसले गलत गरे पनि, उसले गल्ती गरे पनि, उसले मदिरा सेवन गरेर केही 2-4 शब्द अपशब्द बोले पनि उसलाई चाहिँ
कानुनअनुसार नियमअनुसार कारबाही अगाडि बढाउनु पर्थ्यो। हजुर अब त्यो उहाँले त्यस्तो गर्नु हुँदैन थियो। आफैले चाहिँ कानुनलाई हातमा लिएर आफैले चाहिँ अब त्यो भाइमाथि जो दुर्व्यवहार गरिरहेको छ त्यो चाहिँ गर्नु हुँदैन थियो। एकदमै त्यो चाहिँ दुःखद कुरा भएको छ। एकदम हाम्रो पनि ध्यान आकर्षण भएको छ त्यो विषयमा। त्यस्तो अब ठिक छ, वडा अध्यक्षमाथि यति बेला कारबाही हुनुपर्ने माग सर्वत्र उठिरहँदा गाउँपालिकाको आधिकारिक र स्ट्रङ धारणा चाहिँ के हो यस घटनालाई लिएर? अब त्यो घटनाको वास्तविकता छानबिन गरेर दोषीलाई कारबाही हुनुपर्छ। गाउँपालिका त्यही हो धारणा। हस्, समय र जानकारीका लागि म यहाँलाई अहिले पालिकाभन्दा बाहिर छौँ। हजुर अब पालिकामा गइसकेपछि हामीले पनि त्यो घटना भएको के हो, यथार्थ के हो, हामी पनि त्यो अनुसार बुझेर त्यो अनुसार अगाडि बढ्छौँ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शकबिन यति बेला हामीसँग जोडिनु भएको थियो गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत, उहाँसँग पनि हामीले यस घटनाको बारेमा थप जानकारी लियौँ र यो विषयलाई हामी फलोअप गर्नेछौँ भन्दै अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। चिकित्सा क्षेत्रका विद्यार्थीहरूमाथि चरम लापरवाही भएको पाइएको छ। विदेशमा लाखौं खर्चेर एमबीबीएस पढेर आएका विद्यार्थीहरू सोही देश फर्कन नपाउँदा र यता सरकारले कुनै व्यवस्था नगरिदिँदा उनीहरू अहिले घर न घाटको अवस्थामा पुगेका छन्। चीनका विभिन्न विश्वविद्यालयमा एमबीबीएस पढाइसकेका विद्यार्थीहरू अहिले इन्टर्नसिप गर्न नपाउँदा अन्योलमा परेको गुनासो गरिरहेका छन्। नेपाली विद्यार्थीहरू चीनमा एमबीबीएस अध्ययन गरिरहेका बेला सन् 2020 को सुरुतिर कोरोना भाइरसको महामारी सुरु भएको थियो। महामारी बढ्दै जाँदा 5औं वर्षमा अध्ययनरत विद्यार्थीहरू नेपाल फर्किए र उनीहरूले अनलाइनबाटै क्लास लिएर 5औं वर्ष सकाए। एमबीबीएसका विद्यार्थीहरूले शैक्षिक सत्र सकाएपछि 12 महिनाको इन्टर्नसिप अर्थात् अस्पतालमै गएर काम गर्नुपर्ने हुन्छ। तर चीनमा अध्ययन गरिरहेका सन् 2015 र 2016 को ब्याचका नेपाली विद्यार्थीहरूले पढाइ सकाएर पनि इन्टर्नसिप गर्न पाएका छैनन्। नेपालमै भएका विद्यार्थीहरूलाई चीनका विश्वविद्यालयहरूले फिर्ता समेत बोलाएका छैनन्, जसका कारण उनीहरू आन्दोलित बनेका छन् र दिनहुँ चिकित्सा शिक्षा आयोगमा धरना दिन विवश छन्। टिभी जर्नलिस्ट राजन ढकालले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। केही अघि नेपाल स्थित चिनिया दूतावासले चिनिया खोप लगाएका विद्यार्थीहरूलाई प्रवेश गर्न दिने भन्दै विज्ञप्ति निकालेको थियो। तर देखावटी रूपमा विज्ञप्ति निकालेर विद्यार्थीहरूलाई प्रवेश गर्न दिने भने पनि एमबीबीएस पढिरहेका विद्यार्थीहरूलाई भने चीनले फिर्ता बोलाएको छैन। चीनमा गएर इन्टर्नसिप गर्न नपाउने भएपछि विद्यार्थीहरूले नेपालमै इन्टर्नसिपको व्यवस्था गर्न भन्दै सरकार समक्ष हार गुहार गरेका छन्। तर यसका लागि कुनै पनि सरकारी पक्षले ध्यान दिएको छैन। एक पक्षले अर्को पक्षसँग सम्बन्धित विषय रहेको भन्दै आलटाल गर्न खोजेको छ। तर विद्यार्थीहरूले भने नेपालमै इन्टर्नसिप गर्न पाउनुपर्ने माग गरेका छन्। हामीले अनलाइन थ्रु नै पढ्यौँ, अनलाइन थ्रु नै इक्जाम दिइसक्यौँ। अब अहिलेको सिचुएसनमा लगभग अब 2-3 महिना नै हुन लागिसक्यो। हाम्रो चाहिँ जतिजना चाइनामै हुनुहुन्छ उहाँहरूले चाहिँ इन्टर्नसिप सुरु गरिरहनु भएको, तर हामीले चाहिँ सुरु भएको छैन। अनि हाम्रो चाहिँ माग के हो भने अब हाम्रो चाहिँ अब साथीहरू सँगसँगै ग्रेजुएट हुनुपर्ने त त्यो पनि भएको छैन, त्यो नि हुनेवाला छैन, किन हामीले सुरु गरेको पनि छैन नि त। हाम्रो करियर बर्बाद हुँदैन, त्यसको लागि चाहिँ कसले जिम्मेवारी लिने हो? त्यो जिम्मेवारी त हाम्रो अभिभावक चाहिँ राष्ट्र हो नि त। हाम्रो राष्ट्रसँग अपेक्षा छ, हाम्रो यो स्वास्थ्य निकायहरूसँग अपेक्षा छ, हाम्रो एनएमसी नेपाल मेडिकल काउन्सिल र चिकित्सा स्वास्थ्य आयोगसँग हाम्रो अपेक्षा छ। उहाँहरूले चाहिँ मिलाइदिनु पर्यो नि त। हाम्रो मात्र यही माग छ कि हामीलाई चाहिँ नेपालमा इन्टर्नसिप गर्न पाउनुपर्छ, किनभने हामी चाहिँ समयमै ग्रेजुएसन भएर हाम्रो चाहिँ समय लस नहोस्। असार 23 गते चिकित्सा शिक्षा आयोगले यसअघि विदेशमा इन्टर्नसिप सुरु गरेका र सन् 2020 को अप्रिलसम्म पढाइसकेकाहरूले मात्रै नेपालमा इन्टर्नसिप गर्न पाउने भन्दै सूचना निकालेको छ। यसो हुँदा पढाइसकेर बसिरहेका अन्य विद्यार्थीहरूले भने अब इन्टर्नसिप गर्न नपाउने भएका छन्। तर विद्यार्थीहरूले सरकारले आफ्नो भविष्यमाथि खेलवाड गरेको गुनासो गरेका छन्। अब चाहिँ हाम्रो ग्रेजुएसन सबै सकेर इन्टर्नसिप गर्ने बेला हो। अनि यस्तो बेलामा हाम्रो माग हो कि हाम्रो अब अलरेडी या 2 वर्ष बसिसकेका छौँ, आउने दिनमा पनि अझ धेरै लस भयो भने हाम्रो लागि त हाम्रो भविष्यमाथि खेलवाड हो नि त्यो किसिमको। हामीले त यहाँ पाउनै पर्छ। नेपाल सरकारले झन् के सोच्नुपर्ने कुरा हो कि यस्तो बेलामा जुन बेला कोभिड बढ्दै गइरहेछ यो बेला त झन् जनशक्ति चाहियो नि। अब हामी एज अ इन्टर्न काम गऱ्यौँ भने त्यसको लागि सरकारले पनि एउटा प्लस पोइन्ट हो। हामीले नजिर लिने त अरू देशबाट पनि लिनु पर्यो। इक्जाम्पल लिनु पर्दाखेरि अब सबै देशको हाम्रो जुन साथीभाइहरू छन् अरू देशकाहरू आफ्नो देशमा गएर इन्टर्नसिप गरिरहेकै छन्, चाइनामै पढ्ने साथीहरू पनि।
त्यो हुनाले पनि त्यो हिसाबले पनि हामीले नेपालमा इन्टर्नसिप पाउनु पर्यो। हरेक ठाउँमा सम्बन्धित निकायमा हामीले हाम्रो मागहरू राख्दाखेरि पनि होइन अहिलेसम्म हाम्रो सुनवाई भएन। त्यसले गर्दाखेरि हाम्रो भविष्य चाहिँ अन्यल अन्धकार छ होइन। हाम्रो इन्टर्नसिपको डेटहरू पनि अब गइसक्यो। हामी 1-2 मन्थ्सले लेट भइसक्यो इन्टर्नसिपको लागि होइन। अनि अहिले पनि जाँदाखेरि चाहिँ उहाँहरू हाम्रो लागि पनि अहिलेसम्म पनि केही पहल गर्नुहुन्न। चीनमा इन्टर्नसिप सुरु गरिसकेका विद्यार्थी र सन् 2020को अप्रिलसम्म पढाइ सकिसकेका विद्यार्थीले मात्रै नेपालमा इन्टर्नसिप गर्न पाउने भएका छन्। यता विद्यार्थीको यो गुनासो सुनेपछि हामी चिकित्सा शिक्षा आयोगका पदाधिकारीलाई भेट्न गयौं, तर कार्यालयमा कोही पनि उपस्थित थिएन। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने यसको जिम्मेवारी चिकित्सा शिक्षा आयोग या नेपाल मेडिकल काउन्सिलले लिनुपर्ने बताएको छ। खासमा चिनिया विश्वविद्यालयले समेत विद्यार्थीको हकमा निर्णय गरेर वा नेपालसँग समन्वय नगरेको देखिन्छ। यसै लापरवाहीका कारण समेत महामारीका बेला एमबीबीएस जस्तो शिक्षा क्षेत्रकै विद्यार्थीहरूमा समेत ठूलो नैराश्यता छाएको छ। इन्टर्नसिपबाट वञ्चित भइरहेका करिब 200 जना विद्यार्थीले शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, चिकित्सा शिक्षा आयोग र नेपाल मेडिकल काउन्सिल चारै ठाउँमा निवेदन बुझाएका छन्। आफूहरूमाथि भएको गैर जिम्मेवार व्यवहारबारे ध्यानकर्षण गराउँदै विद्यार्थीहरूले देशको जुनसुकै कुनामा भए पनि इन्टर्नसिप गर्ने व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। दर्शक महानुभावहरू, सम्बन्धित निकाय एक अर्काको जिम्मेवारी हो भन्दै पन्छिने प्रयास गरिरहेको छ, तर यी विद्यार्थीहरू निरन्तर चिकित्सा शिक्षा आयोगमा धरना दिइरहेका छन् र आफूहरूले इन्टर्नसिप गर्न पाउनुपर्ने माग गर्दै आएका छन्। अन्यथा आफ्नो भविष्य अन्योलमा पर्ने, आफ्नो भविष्यमाथि खेलबाड भइरहेको भन्ने किसिमको गुनासो गरिरहेका छन्। यी त काठमाडौँमा उपस्थित विद्यार्थी भए करिब 200 जना विद्यार्थीहरू छन् जसले स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय, नेपाल मेडिकल काउन्सिल, चिकित्सा शिक्षा आयोगमा निवेदन दिएका छन्। र यति बेला भने यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग झापाबाट विद्यार्थी जोडिनु भएको छ अस्मी राणा मगर। उहाँले पनि आफ्नो गुनासो राख्न चाहिरहनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। अस्मीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर सर, धन्यवाद। हजुर, अब अन्य विद्यार्थीहरूको हामीले रिपोर्ट मार्फत नै गुनासो राखिसकेका छौँ, दर्शकहरूलाई जानकारी गराइसकेका छौँ। अब तपाईँहरूले सम्बन्धित निकाय सबैमा निवेदन समेत दिनुभएको छ, तर पनि सुनवाई भएको छैन। तपाईँ के भन्न चाहनुहुन्छ? हजुर सर, हामी चाहिँ चीनबाट चाहिँ हामी आएको चाहिँ यहाँबाट लगभग 1 वर्षभन्दा पनि बढी भइसकेको छ। अनि फेरि मेडिसिन जस्तो पेसा होइन, हाम्रो एउटा शिक्षा प्रणाली भनेको चाहिँ थ्योरिटिकल मात्रै भएर हुँदैन। हामीलाई चाहिँ एकदम प्र्याक्टिस चाहिन्छ। यसमा अब हाम्रो यो भनेको चाहिँ अल अबाउट प्र्याक्टिस हुन्छ होइन। अनि अब हामीले यसरी चाहिँ आफ्नो टाइम लस भइरहेको हुँदाखेरि चाहिँ हामीलाई एकदमै पीडा भएको छ। हामी 200 भन्दा पनि बढी विद्यार्थीहरू चाहिँ यहाँनिर के हो कसो हो भन्ने एउटा कुनै निश्चित टुङ्गो नभएपछि चाहिँ अहिले हामी एउटा प्रोटेस्ट गर्ने ठाउँमा पनि हामी उत्रिसकेका छौँ। हामी विभिन्न ठाउँहरू जहाँ हाम्रो चिकित्सा शिक्षा सम्बन्धी रिलेटेड ठाउँहरूमा पनि हामी धाइरहेका छौँ। हाम्रो साथीहरू अहिले एकदम धाइराख्नु भएको छ। अहिले फेरि कोभिड-19 को सिचुएसनमा हामी उपत्यकादेखि बाहिर भएका विद्यार्थीहरू चाहिँ टाइममा उपस्थित पनि हुन सकिरहेका छैनौँ। त्यस्तो खालको सिचुएसन पनि भइरहेको छ। र अहिले फेरि अब हाम्रो देश नेपालमा कोरोना एकदम बढिरहेको छ। यो अवस्थामा फेरि हामीलाई चिकित्सा भनिसक्ने बित्तिकै एउटा यस्तो पेसा हो जसले चाहिँ एउटा सेवामा एकदम लिङ्क भएको हुन्छ होइन। र हामीले यदि इन्टर्न गर्न पायौँ, एज इन्टर्न भएर पनि काम गर्न पायौँ भन्ने केही हदसम्म देशलाई पनि फाइदा हुनसक्छ भन्ने मैले चाहिँ पूर्ण विश्वास लिएको छु। यदि हाम्रो यस विषयतर्फ हाम्रो रिलेटेड जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, चिकित्सा सङ्घ अनि एनएमसीहरू जस्ता संस्थाहरूले पनि हाम्रो समस्याप्रति ध्यानाकर्षण दिन सक्नु भए अझै राम्रो हुने थियो भन्ने मलाई लागेको छ। अब अस्मीजी, तपाईँहरू जहाँ पढ्नुभयो, विशेष गरी चिनिया विश्वविद्यालयले पनि तपाईँहरूको हकमा चाहिँ निर्णय गरिदिने र नेपालसँग समन्वय नगरिदिएका कारण पनि यो समस्या देखियो। तपाईँहरू पढेको विश्वविद्यालयले चाहिँ किन समन्वय गर्न सकेन? होइन सर, समन्वय गर्न सकेन भन्दा पनि अहिले चाहिँ फेरि धेरै जस्तो अब हामी विद्यार्थीहरूलाई मात्रै होइन, हाम्रो मेडिकलका विद्यार्थीहरूलाई मात्रै नभएर चाहिँ इन्टरनेसनल विद्यार्थीहरू जो हुनुहुन्छ नि सबैलाई नै बोर्डर खुल्ला गरिराख्नु भएको छैन। यो हामीलाई मात्रै भएको होइन, तर हाम्रो मेडिकल पेसा भनेपछि चाहिँ मतलब शिक्षा भनेपछि चाहिँ हाम्रो चाहिँ एकदम प्र्याक्टिस चाहिने भएकोले हो। अनलाइन शिक्षाबाट मात्रै हामीले चाहिँ केही गर्न सक्दैनौँ र केही सिक्न पनि सक्दैनौँ। र फेरि हाम्रो सम्पूर्ण सैद्धान्तिक शिक्षाहरू हामी चीनमा हुँदा नै कम्प्लिट गरिसकेका हौँ। र अहिले चाहिँ हाम्रो मेन भनेको चाहिँ एकदम हस्पिटल गएर पुरै एज अ डक्टर जस्तै तरिकाले काम गर्नुपर्ने हुन्छ। र यसको लागि यसै भएर चाहिँ हामीलाई समस्या उत्पन्न भएको हो।
चीन सरकारले पनि हामीलाई समन्वय गर्नुभन्दा पनि उहाँहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँहरू अनलाइन पढिरहनुहोस् भन्नुहुन्छ होइन। तर अब मेडिकलको क्षेत्रमा त अनलाइनले त काम गर्दैन। इन्टर्नसिपका लागि चाहिँ तपाईँहरूलाई चाहिँ यो नेपालमा भनौँ न कुनै पनि सरकारवाला निकायहरू जति पनि छन् जहाँ तपाईँले निवेदन दिनुभएको छ त्यहाँ त समन्वय गर्न सक्थ्यो होला नि त विश्वविद्यालयले तपाईँहरूको इन्टर्नसिपका लागि भनेर। हजुर हजुर होइन, उहाँहरूले के भन्नुभएको छ भने चीनबाट चाहिँ तपाईँहरूले हामीले जति सबै सैद्धान्तिक शिक्षा हामीले तपाईँहरूको पुरा गरिसकेका छौँ, तपाईँहरूले सकेसम्म आफ्नो देशमा समन्वय गरेर हस्पिटलमा गएर काम गर्ने चाहिँ वातावरण मिलाउनु होला भनेर उहाँहरूले हामीलाई भनिसक्नु भएको छ। र उहाँहरूले एनओसी पनि दिन एकदम रेडी हुनुहुन्छ। तर हाम्रो नेपालमा चाहिँ हाम्रो यो मागलाई पनि पुरा गर्न चाहिरहनु भएको छैन। त्यसको कुनै आधिकारिक डकुमेन्ट्स छैन तपाईँलाई विश्वविद्यालयको जसका कारण यति बेला भनौँ न नेपालमा रहेका जति पनि सरकारवाला निकायहरू छन् उहाँहरूले सहजै रूपमा तपाईँहरूको माग सम्बोधन गर्न सकोस् त्यस्तो कुनै किसिमको आधिकारिक डकुमेन्ट्स अथवा केही लिएर आउनु भएको छ विश्वविद्यालयबाट? विश्वविद्यालयबाट हामी तपाईँहरूले चाहिँ आफ्नो देशमा गएर गर्नुहोस् भनेर मौखिक मात्र भनिएको होइन, मौखिक मात्र भनेको भन्दा पनि उहाँहरूले हाम्रो सर्टिफिकेट दिन एकदम रेडी हुनुहुन्छ। यदि हामीलाई यहाँनिर इन्टर्नसिप गर्न अलाउ गर्नुहुन्छ भने चाहिँ उहाँबाट हामीलाई डकुमेन्टहरू जे जति चाहिन्छ उहाँहरूले हामीलाई एकदम तयार गरिदिन सक्नुहुन्छ। उहाँहरू एकदम रेडी हुनुहुन्छ हजुर हाम्रो। हजुर, अब खासमा तपाईँहरूले चारवटै निकायलाई चाहिँ निवेदन बुझाउनु भएको छ होइन? शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, चिकित्सा शिक्षा आयोग र नेपाल मेडिकल काउन्सिल। यसमध्ये सबैभन्दा बढी जिम्मेवार जवाफदेही हुनुपर्ने निकाय चाहिँ को हो जस्तो लाग्छ तपाईँहरूलाई? सबैभन्दा बढी जिम्मेवार हुनुपर्ने भनेको यी सम्पूर्ण चारैवटा सरकारवालाहरू नै हो हाम्रो लागि एकदम उहाँहरूको जिम्मेवारी हुनुपर्छ। किनभने एकअर्कालाई देखाएर पन्छिने काम भइरहेको छ नि त यी निकायहरूबाट पनि। जस्तो शिक्षा मन्त्रालयले के भनिरहेको छ भने यो नेपाल मेडिकल काउन्सिल अथवा चिकित्सा शिक्षा आयोगले यसको जिम्मेवारी लिनुपर्छ, यसको दायित्व भनेको उनीहरूको हो भन्ने किसिमको भनिरहेको छ। अर्कोतर्फ स्वास्थ्य मन्त्रालयले पनि त्यस्तै किसिमको जवाब दिइरहेको छ र नेपाल मेडिकल काउन्सिलले पनि चिकित्सा शिक्षा आयोगको पोल्टोमा यो जिम्मेवारी हालिरहेको अवस्था छ। यो अवस्थामा सबैभन्दा बढी महत्त्वपूर्ण जवाफदेही भएको निकाय चाहिँ कुन हो? उहाँहरूले चाहिँ जस्तो हामीले विज्ञप्तिहरू बुझाउँदाखेरि हामीले एनएमसीहरूमा जहाँ पनि गयौँ हामी त्यहाँनिरबाट चाहिँ हामीलाई एमइसी जस्तो हाम्रो चिकित्सा सङ्घमै गएर चाहिँ गर्नु भन्नुहुन्छ होइन उहाँहरूले। र फेरि हामीले चिकित्सा आयोगमा गएर भन्दा सुन्दा गर्दा पनि हाम्रो उहाँहरूले कुरा सुन्दै जानु हुँदैन। एक्लै अर्कामाथि चाहिँ कुरा राख्नु भन्नुहुन्छ कि त्यो फिक्स नै गर्नुभएको छैन। उहाँहरू कुरा सुन्नु नै चाहनु हुँदैन एक हिसाबले भन्नुपर्दा। हजुर, अब तपाईँहरूको मनस्थिति के छ त? अब के गर्नुहुन्छ? किनभने सम्बन्धित सरकारवाला निकायले तपाईँहरूको समस्यालाई चासो दिइरहेको छैन। चिकित्सा शिक्षा आयोगमा तपाईँहरू निरन्तर धरनामा हुनुहुन्छ। तपाईँ त झापामा हुनुहुन्छ, तपाईँ लगायत अन्य विद्यार्थीहरू जो काठमाडौँ उपत्यकामा हुनुहुन्छ उहाँहरू चिकित्सा शिक्षा आयोगमै गएर धरना दिइरहनु भएको अवस्था छ। यसरी 200 जना विद्यार्थीहरू तपाईँहरू निरन्तर आन्दोलित हुनुहुन्छ, एउटा तनावमा हुनुहुन्छ। अब यो अवस्थामा तपाईँहरू के गर्नुहुन्छ त? हामी यो अवस्थामा भन्दा पनि मेन त हामी नेपालीहरू होइन आफ्नो देशमा भएको विद्यार्थीहरूलाई चाहिँ समस्या परिरहेको छ भनिसकेपछि हाम्रो देशको सरकारले पनि केही हदसम्म हामीतर्फ ध्यान दिनुपर्ने हो जस्तो लाग्छ मलाई। किनभने अब हामीले चीनसँग समन्वय गर्नको लागि त उहाँहरूसँग अझै हामी सक्दैनौँ होइन। जे जस्तो भए पनि अब इन्टर्नसिपको वातावरण मिलाउदिन हुनलाई चाहिँ हामी एकदम अनुरोध गर्न चाहन्छौँ। किनभने इन्टर्नसिप हाम्रो योभन्दा अगाडि 2009 सम्म चाहिँ नेपालमै व्यवस्था गरिएको थियो इन्टर्नसिप गर्न। र आपतकालीन अवस्थामा पनि हाम्रो एनएमसीको बुदा नम्बर 3 मा पनि उल्लेखित गरिएको छ कि हामीले आपतकालीन अवस्थामा यदि इन्टर्नसिप गर्न पर्यो भने चाहिँ हामीले विद्यार्थीहरूलाई यहीँ अनुमति दिन्छौँ भनेर पनि त्यहाँ लेखिएको छ। त्यसैले हाम्रो यो समस्याप्रति चाहिँ नेपाल सरकारको ध्यानाकर्षण जाओस् र साथसाथै नेपालमा मेडिकल क्षेत्रका अभिन्न अङ्गहरूले पनि हाम्रो यो समस्याप्रति चाँडोभन्दा चाँडो हल हुने हिसाबले केही कदम चालिदिनु हुन हामी सम्पूर्ण चीनमा अध्ययनरत मेडिकलका विद्यार्थीहरू इन्टर्नसिप गर्न नपाएका रोकिएका विद्यार्थीहरूको विशेष अनुरोध छ। अब अस्मिजी तपाईँसँग कुराकानी गरिरहँदा मैले विशेष गरी हाम्रो टिमका साथीहरूले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष जो प्राध्यापक डाक्टर श्री कृष्ण गिरी हुनुहुन्छ उहाँलाई टेलिफोन सम्पर्क गर्ने प्रयास पनि गरिरहेका छौँ। यद्यपि उहाँको टेलिफोन लागेको छैन र हाम्रा रिपोर्टर हिजो त्यहाँ यसको स्थलगत रूपमा रिपोर्टिङ गर्न जाँदा उहाँ आफ्नो कार्यालयमा उपस्थित पनि हुनुहुन्थेन र केही दिन अघि जति बेला विद्यार्थीहरू त्यहाँ भर्ना दिइरहेका थिए त्यति बेला पनि उहाँ त्यहाँबाट
टाप कसेको भन्ने किसिमको जानकारी हामीलाई प्राप्त भएको छ। तर उहाँले फोन उठाइरहनु भएको छैन। हाम्रा प्रश्नहरू तपाईँका प्रश्नहरूको प्रतिनिधित्व गर्दै उहाँलाई गर्ने प्रयास हामी गरिरहेका छौँ, तर उहाँले फोन उठाइरहनु भएको छैन। अब सम्बन्धित निकायले तपाईँहरूको मागलाई चासो नदिनुको कारण अथवा तपाईँहरूलाई इन्टर्नसिपका लागि भनेर यो कोभिडको यो महामारीको सिचुएसनमा विशेष गरी जनशक्तिको पनि आवश्यकता पर्दछ, तपाईँहरूबाट पनि केही तपाईँहरूले सिकेका पढेका कुराहरूलाई युटिलाइज गर्न सक्यो भने देशलाई पनि फाइदा हुने अवस्था पनि रहन्छ मैले बुझेअनुसार। र यो अवस्थामा तपाईँहरूको मागलाई सम्बोधन नगर्नुको कारण चाहिँ के हुन सक्दछ? मेन फ्याक्टर चाहिँ के हो? यसको मेन कारण त सर अब ठ्याक्कैमा पनि भन्न सक्दिनँ हैन। हजुर, किन चाहिँ तपाईँहरूको मागलाई यसरी बेवास्ता गरिएको छ? राजनीतिक अस्तव्यस्तता छ हाम्रो देशमा हैन। अब फेरि अब सरकार पनि भर्खरै नयाँ चेन्ज भएको छ, अनि त्यही कारणले पनि होला। मेन चाहिँ यो राजनीतिक अस्थिरता नै भन्छु म सर है। उहाँहरूले किन चाहिँ हाम्रो समस्याप्रति चाहिँ ध्यान नदिनु भएको हो भनेर चाहिँ उहाँहरूसँगै हामीले डाइरेक्ट प्रश्न गर्नुपर्ने हुन्छ। उहाँहरूकै मुखबाट हामीले सुन्न पाउँदाखेरि चाहिँ हामी एकदम कृतज्ञ हुने थियौँ भन्छु म सर। हस्, समय र जानकारीका लागि धन्यवाद। हामी प्रयास गर्नेछौँ सम्बन्धित निकायसँग कुराकानी गर्ने। तपाईँले आफ्नो गुनासो राख्नुभयो झापाबाट, धेरै धेरै धन्यवाद। दर्शक महानुभावहरू, हामीले विशेष गरी यस विषयमा थप कुराकानी गर्नका लागि चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरीलाई टेलिफोन सम्पर्क गरेका थियौँ र उहाँले बताएअनुसार म यो विषयमा अपडेट छैन भनेर भन्नुभयो। त्यो किसिमको जवाफ मलाई प्राप्त भएको बारे जानकारी प्राप्त भएको छ मलाई। हाम्रो टिमका साथीहरूलाई यही जवाफ उहाँले दिनुभएको छ र उहाँले चिकित्सा शिक्षा आयोगका प्रवक्ताको नम्बर हाम्रो टिमका साथीहरूले दिनुभएको छ र त्यो नम्बरमा पनि हामी टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यद्यपि उहाँसँग पनि सम्पर्क हुन सकिरहेको छैन। 200 जना विद्यार्थीहरू जो चीनका विभिन्न विश्वविद्यालयमा MBBS पढेर स्वदेश फर्किए र स्वदेशमा इन्टर्नसिप गर्नका लागि भन्दै उनीहरू माग गरिरहेका छन्। तर कोरोनाको यो विषम परिस्थितिमा पनि ती विद्यार्थीहरूलाई इन्टर्नसिप गराउनका लागि भनेर यति बेला स्वास्थ्यसँग सम्बन्धित र शिक्षासँग सम्बन्धित सरकारवाला निकायहरूले चासो दिएका छैनन्, जसका कारण उनीहरू निरन्तर रूपमा चिकित्सा शिक्षा आयोगमा धरना दिइरहेका छन्। र तिनै विद्यार्थीले गुनासो गरिसके पछाडि यो विषयलाई हामीले कार्यक्रममा समावेश गरेका हौँ र उनीहरूको यो गुनासोलाई सम्बन्धित निकाय समक्ष पुर्याउने प्रयास हामी गरिरहेका छौँ। यद्यपि रिपोर्ट मार्फत पनि ती विद्यार्थीहरूको गुनासो हामीले देखाइसकेका छौँ, सुनाइसकेका छौँ र सम्बन्धित निकायको ध्यानाकर्षण होस् हामी यही चाहन्छौँ। किनभने लाखौँ खर्चेर विदेशी भूमिमा अध्ययन गरेका विद्यार्थीहरू, पढेका विद्यार्थीहरू अहिले आफ्नो देशमा फर्किएका छन् र उनीहरूलाई इन्टर्नसिप गराउनका लागि भनेर सम्बन्धित निकायले चासो नै नदेखाउनु अथवा सम्बन्धित सरकारवाला जति पनि निकायहरू छन् एकले अर्को निकायलाई देखाउँदै पन्छिनु यो अत्यन्त दुःखद पक्ष हो। र यसरी 200 जना विद्यार्थीहरू अहिले मानसिक तनावमा छन् र आफ्नो भविष्य अन्योलमा परेको भन्दै चिन्ता व्यक्त गरिरहेका छन् र भविष्यमाथि खेलवाड गर्न खोजिएको भन्ने किसिमको आरोप पनि ती विद्यार्थीहरूले गरिरहेका छन्। दर्शक महानुभावहरू, यससँग सम्बन्धित रहेका निकायसँग हाम्रो कुराकानी हुन सकेन। हामीले प्रयास त गरिरहेका थियौँ। यद्यपि स्वास्थ्य मन्त्रालयले समेत यसको जिम्मेवारी चिकित्सा शिक्षा आयोग र नेपाल मेडिकल काउन्सिलको हो भनिरहेको छ र अर्कोतर्फ नेपाल मेडिकल काउन्सिलले पनि यसको जिम्मेवारी चिकित्सा शिक्षा आयोगले लिनुपर्छ भनेर भनिरहेको अवस्था छ। यसरी एकअर्कालाई देखाउँदै सरकारवाला निकायहरू पनि पन्छिरहेका छन्। र यति बेला कोही दर्शक हामीसँग जोडिने क्रममा हुनुहुन्छ। मलाई जानकारी प्राप्त भएअनुसार कार्यक्रमको अन्त्यमा पनि छौँ हामी र यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म एकजना कर्मचारी हो। हजुर, कहाँबाट भन्नुभयो? कहाँबाट बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? काठमाडौँबाटै हो। काठमाडौँबाट। कुन कार्यालयमा काम गर्नुहुन्छ भन्न मिल्छ? हजुर, म सरकारी कार्यालयमै हो, खास गरी स्वास्थ्य सम्बन्धी कार्यालयमा हो काम गर्ने। ठिक छ, तपाईँको समस्या के हो? समस्या राख्नुहोस्। जानकारी दिन लागेको हो मैले हैन। हजुर, जानकारी गराउनुहोस् न। पत्ता पाइसक्नु भयो होला। हजुर, एउटा पिउनले काम गर्न सक्ने ठाउँमा सुब्बालाई ल्याएर राखिन्छ भने हजुर सुब्बालाई किन राख्ने? पिउनेले काम गरिहाल्थ्यो, थोरै तलब भेरि पुग्थ्यो। मैले भन्नु खोजेँ यति हो, 12औं तहको सिट भएको महानिर्देशक डाइरेक्टर जनरललाई हटाएर हजुर 11औं तहको कामो चाहिँ नि डाइरेक्टर ल्याएर राखिन्छ भने स्वास्थ्य क्षेत्रमा अहिले देशभरि भएको व्यापक रोग बारेमा
स्वास्थ्य मन्त्री सचिवले के हेर्छन् त भन्न खोजेँ मैले। र मैले नाम दिन खोजेको चाहिँ के भने स्वास्थ्य सेवा विभागका महानिर्देशक दिपेन्द्र रमन सिंहलाई हिजो हटाएर उहाँ 12औं तहको कन्फर्मै हो, त्यो सिट पनि डिजी भनेको 12औं तहकै हो। 11औं तहको आदि विख्या भन्ने एकजना तराई मूलका डाक्टरले ल्याएर 11औं तहका डाक्टरले ल्याएर राखेका छ। 12औं तहको ठाउँमा 11औं तह किन राखियो र 12औं तहको त्यो डाक्टरले के बेमानी गर्यो? उनले त इमान्दारी काम गरिरहेको थिए। त्यो जानकारी हजुरहरूलाई गराएको मात्रै हो मैले। हस्, कुन कार्यालयमा भन्नुभयो? कार्यालयको नाम भन्नु। स्वास्थ्य सेवा विभाग टेकु। स्वास्थ्य सेवा विभाग। भ्याक्सिनहरू अझै जान्छ। हजुर। औषधिहरू अझै स्वास्थ्यमा जान्छ। त्यसको महानिर्देशक 12औं तहको हुन्छ। हजुर। 12औं तहकोले काम गरिराखेको हो दिपेन्द्र रमन सिंहले। हजुर। उसलाई अकस्मात पत्तै नभइकन हिजो हटाएर 11औं तहको हजुर यो डाक्टर ल्याएर त्यो महानिर्देशक बनाइएको छ, काम महानिर्देशक। त्यही भन्न खोजेँ। हस्, तपाईँले यो जानकारी गराउनु भयो, धेरै धेरै धन्यवाद। अत्यन्त महत्त्वपूर्ण जानकारी गराउनु भएको छ। यो विषयलाई हामी थप बुझेर फलोअप गर्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार। दर्शकबिन, यति बेला कोही दर्शक फेरि हामीसँग जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गरौँ छोटोमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? म पश्चिम नवलपरासी सुनवल 12 भुमैबाट। यहाँको भट्टराईजी, के समस्या थियो? आफ्नो समस्या राख्नुहोस्। मेरो समस्या के हो भन्दाखेरि सर, हजुर, हाम्रो देशमा लोड सेडिङ मुक्त भन्ने कुरा सुनियो हो, भयो पनि है? हजुर, सुन्नुभएको सर? हजुर, सुनिरहेका छौँ, भन्नुहोस् न। अनि अहिले के छ भन्दाखेरि अघोषित लोड सेडिङ आधा घन्टा 15 मिनट 10 मिनट गर्दाखेरि दिनको कमसेकम 6-7 घन्टा लाइन काटिन्छ हाम्रो। हजुर। कुनै निकाला भन्दाखेरि पनि यहाँ माथिको समस्या हो भनेर यहाँ कुरा सुन्न पाइयो। हजुर। अनि यो कुरा तल भन्दाखेरि कुनै निकायले सरोकार नगर्दाखेरि न्युज 24 को माध्यमबाट केही सुनवाई हुन्छ कि भन्ने मेरो जिज्ञासा हो सर। दैनिक कति समय लाइट गइरहेको छ सर? लाइनको त्यति खाँचो छैन। म अलिकति टेक्निसियन भएको मान्छे, मलाई फेरि कामको खाँचो पर्ने। हजुर। अनि तपाईँहरूले विद्युत प्राधिकरणमा पनि यो विषयमा कम्प्लेन गर्नुभयो नि त भट्टराईजी? भट्टराईजी सुन्दै हुनुहुन्छ? विद्युत प्राधिकरणमा गइयो सर। हजुर। यो माथिकै समस्या हो, ज्यादा लोड भएर अटोमेटिक ट्रिप गर्छ भन्ने कुरा उहाँहरूको कुरा आयो। हजुर। अनि त्यहाँ गएर हाम्रो सुनवाई पनि नहुने। अब त्यसो भएर 2-3 पालि त म गएँ होइन, तर कसैले सुनेनन्। दैनिक कति जति समय बत्ती गइरहेको छ अहिले तपाईँहरूको ठाउँमा? दिनमा तपाईँको लमसङ 24 घन्टामा 4-5 घन्टा जान्छ सर। 4-5 घन्टा गइरहेको छ। हस्, यस विषयमा हामी बुझ्ने कोसिस गर्नेछौँ। अहिले यद्यपि देशका विभिन्न ठाउँमा यस्तै किसिमका समस्याहरू आइरहेका छन् र बत्ती गइरहेको समस्याका विषयलाई लिएर गुनासो पनि व्यापक रूपमा बढिरहेको छ। यस विषयमा हामी बुझ्नेछौँ। सरकारवाला निकायको ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। धेरै धेरै धन्यवाद आफ्नो गुनासो राख्नुभयो। दर्शक, अहिले देशका विभिन्न स्थानबाट यस किसिमका गुनासोहरू आइरहेका छन्। भन्नलाई त लोड सेडिङ मुक्त देश भनेर भनियो, तर अझै पनि बत्ती जाने समस्या पछिल्लो समय बढ्दो छ र अहिले बत्ती जाने समस्याले गर्दा आम नागरिकहरू चिन्तामा परेका छन् र शास्ति भोग्न बाध्य बनेका छन्। यस किसिमका समस्याहरू भोगिरहेका छन्। देशका विभिन्न जिल्लाबाट यस्ता गुनासोहरू आइरहेका छन्। सम्बन्धित निकायको ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै समस्याहरूमा हुनुहुन्छ, कुनै विशेष जानकारी गराउनु पर्नेछ भने एकपटक हाम्रो टोल फ्री नम्बर फेरि टिप्नुहोला 1660-011-2424। यसै गरी एनसेल नम्बर 98-015 72424 र भाइबर नम्बर 9884-011-037। तपाईँका लागि खुला रहनेछ हाम्रो 24 हेल्प डेस्क, 24 घण्टा खुला रहनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। अन्य विविध विषय पनि कार्यक्रममा थिए, यी विषयलाई प्रस्तुत गर्दै जानेछौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।